नेपालले लिपुलेखमा सेनाको बटालियन खटाएको भन्दै भारतमा हलचल। नेपाल सरकार कालापानी र लिपुलेख र लिम्पियाधुरा फिर्ता लिन पछि हटेपछि किन खुसी मनाउँदैछ भारत? लिपुलेख लिम्पियाधुरा कालापानी नेपालकै रहेको बलियो प्रमाण भेटियो। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइटमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। नेपालले लिपुलेखमा सेनाको बटालियन खटाएको भन्दै भारतमा हलचल। भारत र चीन बीच लद्दाखको प्याङ्गोल तालमा भएको झडपमा दुवै देशको सीमा क्षेत्रमा ठूलो मात्रामा सुरक्षाकर्मीहरू परिचालन भएका छन्। भारत र चीनका सैनिक बीच प्याङ्गोलमा भएको भिडन्तमा भारतले विशेष सुरक्षा बलका एक सैनिक मारिएपछि भारतीय मिडियाहरूले फेरि नेपाललाई चीनसँग जोडेर गलत समाचार प्रसारण गर्न थालेका छन्। फेरि नेपाललाई चीनको निर्देशनमा चल्ने गरेको मनसायले समाचार प्रकाशन गर्दै भनेको छ, भारतलाई अहिले सबै छिमेकी देशहरूले निरन्तर हैरान पारिरहेका छन्। चीनसँग निरन्तर तनाव स्थिति छ। बेला बेलामा पाकिस्तान र नेपालसँग पनि विवाद भइरहेको छ, जसले भारतलाई समस्या परिरहेको छ। भारतीय मिडियाले गलत समाचार प्रवाह गर्दै थप भनेका छन्। भारत र नेपाल बीच विगत केही महिनादेखि लिपुलेख कालापानी र लिम्पियाधुराको बारेमा विवाद भइरहेको छ। नेपालको नजिक लिपुलेख एउटा यस्तो क्षेत्र हो जो जहाँ भारत नेपाल र चीनको सीमा जोडिन्छ। त्यसलाई ट्रिक्सन भनिन्छ। अब नेपाल सेनाको सम्पूर्ण बटालियन यस क्षेत्रमा खटाइएको छ। यस बटालियनलाई भारतीय सेनाका सबै गतिविधिहरूमाथि नजर राख्न आदेश दिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको गृह मन्त्रालय मार्फत सेनालाई आदेश जारी गरेका थिए। यो भनिएको थियो कि भारत र चीन बीच चलिरहेको तनावलाई ध्यानमा राखी लिपुलेख सीमाको कडा निगरानीको आवश्यकता छ। यसपछि सशस्त्र प्रहरी बलको 44औं बटालियन यहाँ खटाइएको थियो। लिपुलेखमा नेपालको मात्रै होइन, चीनको 150 लाइट कम्पाउन्ड मार्क्स ब्रिगेडका जवान तैनात छन्। गत महिना चीनले यी सैनिकहरूलाई तैनात गरेको थियो। लिपुलेखबाट करिब 10 किलोमिटर टाढा त्यहाँ पला भन्ने क्षेत्र छ। चीनिया सैनिकहरू पनि त्यहाँ छन्। भारतले 17,000 फिटको लिपुलेखमा उत्कृष्ट सडक निर्माण गरेको छ। सडक बनाउँदा नेपालले कुनै आपत्ति जनाएन, तर त्यसपछि भारत र नेपालको यस मुद्दामा बयानबाजी तथा तनाव उत्पन्न भयो। यसमा चीनले नेपाललाई सहयोग गरेको छ। नेपालले यसका दादी मात्रै गरेन, यहाँ नयाँ नक्सा पनि जारी गर्यो। यसमा लिपुलेख पनि समावेश गर्यो। भारतले यसको विरोध गर्यो। भारत र चीन बीच लद्दाखमा भएको तनावको बीच नेपालले पनि धेरै सक्रियता देखाउन खोजिरहेको छ। नेपालले पनि अक्सर चीनको भाषा लेख्दै चीनले लिपुलेखको मानसरोवर तालको किनारमा भूमिबाट हावामा मिसाइलको निर्माण गरेको छ। चीनले कस्तो किसिमको मिसाइल यहाँ खटाउने भन्ने अझै स्पष्ट छैन, तर यो क्षेत्र भारतीय सीमादेखि टाढा छैन, त्यसैले त्यहाँ खतरा छ। भारतले लिपुलेखबाट मानसरोवर यात्राको लागि नयाँ मार्ग सिर्जना गरेको छ। भारतले बनाएको 80 किलोमिटर लामो सडकको नेपालले आपत्ति जनाएको छ। चीनले भर्खरै 1000 भन्दा बढी सैनिकहरू लिपुलेखको वरिपरि तैनात गरेको थियो, किनभने चीन नेपाललाई उसँग रहेको देखाउन चाहन्छ। कालापानी, लिपुलेख र लिम्पियाधुरामाथि आफ्नो दादीबाट नेपाल पछि हटेको भन्दै भारतमा खुसियाली बढेको छ। भारतीय विश्लेषकहरूले नेपाल पछिल्लो समय भारतसँग सीमा विवाद नबल्झाउने र भारतको निकट रहन चाहने विश्लेषण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक मन्त्री परिषद पुनः गठन गर्दा रक्षा मन्त्री रहेका ईश्वर पोखरेललाई मन्त्रालयको जिम्मेवारीबाट हटाउनु र कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई नेपालको भूभाग भनिएको पाठ्य पुस्तकमा रोक लगाउनुलाई भारतीय पक्षले नेपाल भूमिको दादीबाट पछि हटेको रूपमा अर्थ लगाउन लाग्छ। एक महिना अघि नेपालले आफ्नो परिमार्जन नक्सा समावेश गरिएको पाठ्य पुस्तकमा प्रकाशन गरेको थियो। यो पुस्तकमा कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई नेपाली भूभागभित्र समेटेको थियो। कक्षा 11 र 12 को भूगोल विषयको पाठ्यक्रमको रूपमा शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले यो पुस्तक प्रकाशन गरेको थियो। यो पुस्तक प्रकाशन भएसँगै यसले भारतमा तरङ्ग ल्याएको थियो, तर लगतै यो पुस्तकको प्रयोगमा रोक लगाइयो। पुस्तकमाथि रोक लगाएसँगै भारतीय पक्षले यो रोक प्रधानमन्त्री केपी शर्मा ओली नै लगाएको दादी गर्दै आएका छन्। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत नेपाल सम्बन्ध सुधार गर्न चाहेको यो पुस्तकमाथि रोक लगाएको दादी गरेका छन्। नेपालमै पनि कैयौंले प्रधानमन्त्री चाहना र निर्देशनमा यो पुस्तकमाथि रोक लगाइएको दादी गर्ने गरेका छन्। कतिपयले त यो पुस्तक अब पुनः प्रयोगमा नआउने गरी रोकिएको समेत दादी गरेका छन्, तर भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयले भने पुस्तकमा केही त्रुटि भएका कारण सच्याउनका लागि केही समय पुस्तक प्रकाशन रोकिएको जनाएको छ। मन्त्रालय स्रोतका अनुसार सरकारले किताबमा भएका कुरा सच्याउनका लागि भूमि व्यवस्थापन मन्त्रालय, परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। हाल शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना संक्रमित भएका कारण बैठक
बैठक बस्न नसकेकोले सुधार्ने कुरामा छलफल हुन पाएको छैन। शिक्षा मन्त्री संकलन मुक्त भएपछि पुस्तकमा भएका त्रुटिहरू सुधारेर मन्त्रालयले बनाउनेछ। पुस्तकमा केही त्रुटि भएकोले सो सुधार गर्नको लागि केही समय प्रकाशन रोकिएको हो। मन्त्रालय स्रोतले भन्यो पुस्तक प्रकाशन गर्न रोक लगाएको होइन, त्रुटि सुधार गरेपछि पुस्तक प्रकाशन हुन्छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिन अघि मन्त्री परिषद पुनर्गठन गरेर रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालय हेर्ने जिम्मेवारी दिएर रक्षा मन्त्रालय आफैसँग राखे। प्रधानमन्त्री ओलीले यो कदम किन चालियो भन्ने विषयमा नेपाली नेताहरू केही बोलेका छैनन्। यसलाई भारतसँगको सीमा विवादले जोडेर समेत नेपालभित्र कुनै चर्चा भएको छैन। भारतले भने यसलाई प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न चाहेको रूपमा बुझेका छन्। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेको दिन हिन्दुस्तान टाइम्सले प्रधानमन्त्री निकट तुरन्तको हमला दिँदै ईश्वर पोखरेल भारतका कडा आलोचना भएको कारण भारतसँग सम्बन्ध सुधार गर्नका लागि प्रधानमन्त्री ओलीले पोखरेललाई रक्षा मन्त्रालयबाट हटाएर मन्त्रालय आफैसँग राखेको लेखेको थियो। भारतीय स्थल सेना प्रमुख एमएम नवलले नेपाल आउन लागेको समयमा रक्षा मन्त्रीका हैसियतले पोखरेलले र नर्वेसँग भेट गर्दा सम्बन्ध थप बिग्रिन सक्ने भएकाले प्रधानमन्त्रीले रक्षा मन्त्रालय आफैसँग राखेको समाचारमा दावी गरिएको थियो। भारतीय पक्षले त प्रधानमन्त्री केपी शर्मा ओलीले गएको अगस्तमा भारतको स्वतन्त्रता दिवसका दिन भारतीय प्रधानमन्त्रीलाई बधाई दिनका लागि फोन गर्दा नै भारतीय स्थल सेना प्रमुख नवलले नेपाल भ्रमणको आधार तयार गरेको दावी गरेका छन्। त्यसैले परिमार्जन स्वरूप उनले गत महिना पाठ्य पुस्तकको प्रकाशन रोकेको समेत भारतको दावी रहेको छ। यद्यपि भूमि व्यवस्थापन सहकारी मन्त्रालयले भने पुस्तकलाई पुरै रोक लगाइएको दावीलाई भने अस्वीकार गरेको छ। लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै रहेको बलियो प्रमाण भेटियो। लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै रहेको बलियो प्रमाण भेटियो। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि गठन गरिएको विज्ञ समूहको आइतबार प्रतिवेदन तयार पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका अधिकांश सदस्यहरूलाई कोरोना भाइरस संक्रमण देखिएपछि प्रतिवेदन हस्तान्तरण गर्ने मिति भने तय हुन सकेको छैन। समूहका एक सदस्यले आइतबार प्रतिवेदनलाई अन्तिम रूप दिएको र यसै साताभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी काम भइरहेको जानकारी दिएका छन्। सरकारले लिपुलेक लिम्पियाधुरा कालापानी लगायतका क्षेत्र नेपालकै हुन् भन्ने प्रमाण रहेको जनाउँदै ती प्रमाणहरूलाई थप परिष्कार गरेर भारतको कूटनीतिक वार्ता सहज बनाउन गत जेठ 22 गते विज्ञ समूहले गठन गरेका थिए। मन्त्री परिषदको निर्णयबाट नीति अनुसन्धान र प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा गठन गरिएको 9 सदस्यीय विज्ञ समूहको कोभिड-19 का कारण भर्चुअल मार्फत सम्पर्क गर्दा काम गरिरहेको थियो। विषयको गम्भीरतालाई लिएर कुनै पनि सदस्यहरूलाई सञ्चार माध्यमहरूमा बोल्न सरकारले प्रतिबन्ध लगाएको छ। सरकारले विज्ञ समूहलाई सार्वजनिक निकाय लगायतका विभिन्न संघ संस्था, व्यक्तिगत स्वदेश तथा विदेश, पुस्तकालय, अभिलेख एवं संग्रहालयबाट नेपाल भारत सीमा सम्बन्ध सुस्ता क्षेत्र र उत्तर पश्चिम क्षेत्र, लिम्पियाधुरा, कूटनीतिक नाभिक, गुन्डी र कालापानी र लिपुलेक क्षेत्रलाई नेपालको स्वाधीनत्व स्थापित हुने कागजात प्रमाणित प्रतिलिपि संकलन गर्ने जिम्मेवारी दिएको थियो। उक्त समूहलाई नेपाल भारत सन्धि सम्झौता र साझेदारी पत्र, तत्कालीन ईस्ट इन्डियन कम्पनी, ब्रिटिस सरकार र भारत सरकारसँग भएका पत्राचार, नेपाल भारत सीमा सम्बन्धी नक्सा सुरुदेखि नै हालसम्म संयुक्त रूपमा दुवै पक्षबाट प्रकाशित समेत सरकारी प्रतिवेदन, आदेश, प्रकाशन, सरकारका योजना लगायतका सरकारी दस्तावेज, सरकारी पत्राचार, प्रशासनिक आदेश र अन्य अधिकार, तथ्य एवं प्रमाणित अदालतीय फैसला, जग्गाको स्वाधीनताको प्रमाण पत्र एवं राजस्व मालपत्र, भूमिकर तिरो आदि तिरेका रसिद, भरपाई पत्र वा आदेश, सदन सदाल आदिबाट प्रमाण खोज्न भनिएको थियो। विज्ञ समूहका सदस्यले आफ्नो क्षेत्रका सम्बन्धित प्रमाण संकलन गर्ने, सूचीकरण गर्ने र त्यसलाई आवश्यक व्याख्या गर्ने जिम्मेवारी पाएका थिए। उनीहरूले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै रहेको प्रमाण जुटाएर त्यसलाई आफ्नो विज्ञतालाई आधार व्याख्या गरेर प्रतिवेदन बनाएका हुन्। नेपाली भूमि मिचेको समाचार बाहिरिएपछि चीनले दियो फेरि यस्तो स्पष्टीकरण। चीनले हुम्लामा नेपाली भूमि मिचेको बताउँदै हालै निर्माण गरिएका भवनहरू चिनिया भूमि भित्र रहेको दावी गरेको छ। हालै निर्माण भएका नयाँ गाउँ चीनको अलिङको बुरुङमा भन्ने स्थान पर्ने चिनिया सरकारी अधिकारीहरूले बताएका छन्। चिनिया सरकारले मुखपत्र दि ग्लोबल टाइम्ससँग बुराइङमा विदेशी मामिला निर्देशक वकिलले मे महिनामा सो भवनहरू निर्माण गर्नुभन्दा पहिला सेना र सर्वेका अधिकारीहरूले सो भवन
निर्माण चिनिया भूभाग भित्र नै बनोस् भनी विस्तृत सर्वे र म्यापिङ गरेका थिए। उनले भनेका छन् सो भवन पूर्ण रूपमा चीनको भूभाग भित्र पर्छ र सबैभन्दा नजिकको भवन चीन नेपालको सीमा भन्दा 1 किलोमिटर टाढा रहेको छ। उनले नयाँ गाउँ निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगिसकेको जानकारी दिएका छन्। नेपालमा चीनले सीमा मिचेको विषय उठेपछि चिनिया अधिकारीहरूले दोस्रो पटक फिल्ड सर्वे मापनको काम गरेका थिए। सो टोलीले भवन चीनको बुराङ गाउँ नै पर्ने निष्कर्ष निकालेको थियो। चिनिया सरकारी अधिकारीहरूले सो गाउँमा व्यापार बढाउन बनाइरहेको निर्माण गर्ने समयमा नेपाली अधिकारीसँग कुनै पनि विवाद नरहेको उल्लेख गरेको छ। चिनिया अधिकारीले पिल्लर नम्बर 11 र 12 एकदमै उच्च भागमा रहेको र सर्वे ज्ञान नभएका व्यक्तिहरूले अध्ययन गर्न कठिन हुने समेत उल्लेख गरेका छन्। चिनिया अधिकारीले नेपाली सर्वे टिमले केही गल्ती गरेको हुन सक्ने र सो पत्रिकालाई बताएका छन्। त्यससँगै नेपाल परराष्ट्र मन्त्रालय र चिनियाका लागि नेपाली राजदूत डाक्टर महेन्द्र बहादुर पाण्डे पनि चीनले नेपालको भूभाग नमिचेको दाबी गरेका छन्। दुई देशीय सीमामा आफूले निर्माण गरेका भवनका सम्बन्धमा नेपालमा प्रश्न उठेपछि चीन सरकारले सो क्षेत्रमा नापी विभागको प्राविधिकहरू पठाएर पुनः सर्वे गरेको छ। चिनिया अधिकारीका अनुसार त्यहाँ स्थान भवन निर्माण नै विस्तृत रूपमा सर्वे र नक्साङ्कन गरिएको थियो, तर भवन बनाइएको भूभाग नेपाल पर्ने भनी प्रश्न उठेपछि दोस्रो पटक सर्वे गरिएको हो। चीनले सर्वे सम्पन्न भएपछि पिल्लर नम्बर 11 र 12 लाई लक्षित गरेर एक नक्सा नै बनाएर अंग्रेजी भाषाको मुखपत्र ग्लोबल टाइम्स मार्फत सार्वजनिक गरिएको छ। आफूले निर्माण गरेको भवन नेपाल चीन सीमाको 2 किलोमिटर आफ्नो भूभागमा रहेको दावी गरेको छ। सो क्षेत्रमा एक उच्च अधिकारीले आफूले सर्वे बारे सो पत्रिकालाई विस्तृत अन्तर्वार्ता दिएका छन्, अर्थात् चीन सरकारले अध्ययन गरेको सार्वजनिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेपाल भित्र पनि त्यहाँ विज्ञ टोली पठाएर यथार्थ जानकारी गराउन सर्वत्र माग भइरहेको छ, तर त्यसतर्फ सरकारले कुनै ध्यान दिएको छैन। भूमि व्यवस्थापन सहकारी गरिबी निवारण मन्त्रालय नापी विभाग लगायतका निकायले विज्ञ पठाउने सम्बन्धमा अहिलेसम्म कुनै प्रगति नभएको बताएका छन्। भूमि व्यवस्था भूमि मन्त्री पाकुमानी अर्यालले टोली पठाउने विषयमा आफूले केही थाहा नभएको बताएका छन्। उनले भनिन् अहिले के भइरहेको छ भन्ने सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोध्दा नै उचित होला। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले हुम्लाका एक टोली पठाएर स्थलगत अध्ययन गरेका छन्। सीमा मिचेको चर्चा चलेपछि हुम्लाका प्रमुख जिल्ला अधिकारीको टोली लिमी गाउँको अवलोकन गरेको थियो। सो अवलोकनको प्रतिवेदन गृह मन्त्रालयमा पठाइएको थियो। गृह मन्त्रालयले सो प्रतिवेदन परराष्ट्र मन्त्रालय दिएको बताइएको छ, तर परराष्ट्र मन्त्रालयले सो प्रतिवेदनलाई गुपचुप राखेको र सो प्रतिवेदनका आधारमा सरकारले सीमाको सम्बन्धमा के भइरहेको हो बताएको छैन। सो टोलीले प्रतिवेदन बुझाउनु अघि नै सरकारले हुम्लाका चीनले सीमा नमिचेको प्रतिक्रिया दिएको थियो। त्यतिबेला परराष्ट्र मन्त्रालयले हुम्लाबाट सो टोली फर्किएपछि विस्तृत जानकारी प्राप्त हुने बताएको थियो। सीमा विवाद जस्तो संवेदनशील विषयमा यही हो भनेर ठोकुवा गर्ने कार्य निकै कठिन हुन्छ। त्यसपछि पनि अहिले पनि अध्ययनहरू भएका छन्, त्यसमा प्राविधिकहरू संलग्न छैनन्। उनीहरूले पहिले नक्साको आधारमा अध्ययन गरिरहेका छैनन्। जबसम्म प्राविधिकहरूले अध्ययन गर्दैनन् तबसम्म केही क्षेत्र भन्न सकिने अवस्था छैन। त्यसैले सरकारको दायित्व भनेको चीनसँग समन्वय गरेर एक प्राविधिक टिम पठाउनु हो। विज्ञ भन्छन् शान्त रूपमा संयुक्त अनुगमन गरौं। विज्ञहरूले यो विषय निकै संवेदनशील भएकाले यसलाई सार्वजनिक रूपमा बढी उछालेर भन्दा पनि शान्त कूटनीतिक माध्यमले संयुक्त अनुगमन निकाल्ने गर्नुपर्ने बताएका छन्। पूर्व सचिव दारिकालाल ढुङ्गेल यो विषयमा सहमत आएपछि परराष्ट्र भूमि सुधार र गृह मन्त्रालयको टोली केन्द्रबाटै पठाएर अध्ययन गर्नुपर्नेमा त्यसमा ढिलाइ भएको बताएका छन्। ढुङ्गेलले भने पहिला त्यहाँ के भएको हो वस्तुस्थिति पत्ता लगाएर त्यहाँका आधारमा चीनलाई कूटनीतिक नोट पठाउनु पर्ने थियो। अहिले चीनले आफूले त्यहाँ सर्वे गरेको कुरा बाहिरी आएको छ। यहाँ मामिला चिनियाहरू हामी भन्दा पाको देखिए र हामी अप्ठ्यारो अवस्थामा परिसकेका छौं र हामी कमजोर देखिएका छौं। उनले अब यो विषयमा धेरै उचालेर भन्दा पनि सीमाको प्रोटोकल अनुसार दुवै मुलुकको सीमाको संयुक्त रूपमा अनुगमन गरेर निहाल्नै पर्ने हुन्छ। हामी दुई छिमेकी मुलुकहरू हौं। हाम्रो बीचमा सीमाको प्रोटोकल र अन्य दस्तावेजहरू रहेका छन्। संयुक्त रूपमा अनुगमन गरौं भनेर चीनलाई आग्रह गरेर समाधान गर्नुपर्दछ। तर सरकारले भने हुम्लामा देखिएको सीमा विवाद सम्बन्धमा सन् 2016 नै विस्तृत रूपमा अध्ययन भएको र अर्को अध्ययनको आवश्यकता नदेखिएको बताएका छन्। चीनले सीमा मिचेको अथवा होइन यकिन छैन, तर प्रश्न उठेपछि विज्ञहरू समूह बनाएर त्यहाँ पठाउनु सरकारको दायित्व हो। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा नेपाली खबर युट्युब च्यानल तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँका केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला, मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला र हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साइडमा आएको बेल आइकनलाई दबाई नयाँ ताजा भिडियोहरू हेर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँको लागि।